म विश्वराज जोशी। तपाईहरूलाई आजको कक्षामा हार्दिक स्वागत छ। आज हामी कक्षा 11को वीर पुर्खा कविताको मूल भावमा केन्द्रित रहनेछौँ। अब हामी कक्षा सुरु गरौँ है त। आजको कक्षामा हामी पूर्व सूचित अथवा पूर्व जानकारी अनुसार वीर पुर्खा कविताको व्याख्या तथा भावमा केन्द्रित रहनेछौँ। भाइ बहिनीहरू, प्रस्तुत कविताको पहिलो श्लोकलाई हेर्दै गर्दा कुन पहाडले कुन खोलाले तिम्रो गति छेकिएथ्यो र वीर पुर्खा कुन आँधीले तिम्रो यात्रा रोकिएथ्यो र गरुडको झैँ वेग तिम्रो कुन आकाशले बाँध्न सक्यो पौरखले रच्यौ नेपाल पहाड तराई जुट्न सक्यो। अवश्य पनि नेपाल एक स्वतन्त्र एवं स्वाधीन राष्ट्र निर्माणका लागि वीर पुर्खाहरूको अमूल्य अथवा अदम्य साहसका साथ नेपाल एकीकरण, विशाल देश निर्माण, अझ भनौँ माटोको अस्मिताको सुरक्षाका लागि आफूलाई समेत त्याग गरेका थिए। माटोलाई आमा ठानी, माटोलाई मुटु ठानी, आफ्नो ज्यानको पनि प्रवाह नगरिकन ती दुश्मनहरूसँग मुकाबिला गर्दै देशको माटोलाई रक्षा गर्ने अभिभारा सुम्पेका थिए, अभिभारा लिएका थिए। यसरी त्यो वीर पुर्खाको अदम्य साहस र वीरताको त्यो आँधी र तुफानी गतिलाई कुनै पनि पहाड है, कुनै पनि हिमाल अथवा कुनै पनि विश्वको जुनसुकै ठुलो शक्ति भए तापनि कसैले पनि त्यो तागतलाई रोक्न र छेक्न सकेन। जहाँ एउटा खुला आकाशमा स्वतन्त्र ढङ्गले वेगवान बन्दै गरुडको जस्तै वेग, रामबाण जस्तै प्रहार, वीर बहादुर गोर्खालीहरूको वेगलाई कुनै पनि आकाशको तागत वा विश्वको शक्तिले नियन्त्रण गर्न सकेको थिएन। यही वीर पुर्खाको त्याग तपस्या एवं वीरताका कारण आज हाम्रो देश नेपाल एक स्वतन्त्र स्वाभिमानयुक्त देशका रूपमा परिचित बनेको छ। यही कुरा प्रस्तुत पहिलो श्लोकले अथवा यो 4 हरफले बताउन खोजेको छ भाइ बहिनीहरू। त्यस्तै गरी पूर्व टिस्टा तिमीलाई सम्झी अझै रुन्छ होला, पश्चिम रावी तिम्रो अझै रक्तधारा धुन्छ होला, काँकडा र कलङ्गाको ढुङ्गा माटो बोल्छ होला, वीर पुर्खा तिम्रो गीत गङ्गाभरि गुज्छ होला। यो देशको रक्षार्थका लागि चौतर्फी सिमानामा गिद्धे नजर लागिरहेका दुश्मनहरूलाई पराजित गर्न र परास्त गर्नका लागि पूर्वमा टिस्टा, पश्चिम किल्ला, काँकडासम्मको कुरा जसरी आफ्नो त्याग तपस्या र बलिदानबाट, त्यो रक्तधाराबाट त्यो देशलाई बचाउन, त्यो देशलाई रक्षा गर्नका लागि अनवरत रूपमा खटे। आज तिनै माटो, आज यी वीर पुर्खाको त्यो बलिदानीलाई सम्झेर अझ रुन्छन् होला। त्यस्तै गरी पश्चिममा रावी, अझ पनि त्यो रावी नदी अझै तिमीहरूका त्यो उम्लदो, त्यो उर्लदो रक्तधारा अझ पनि धुन्छ होला। काँकडा र कलङ्गाको ढुङ्गा माटो, अझ पनि तिम्रो साहस र बलिदान, तिम्रो नशा नशामा भएको देशभक्ति, जुन देशप्रतिको प्रेमको ज्वाला, अझ त्यो सम्झँदै गर्दा त्यहाँको ढुङ्गा माटो पनि अझ रन्किन्छ होला, अझ पनि बोल्छ होला र तिम्रो नाम लिन्छ होला। वीर पुर्खा, हे नेपाली वीर पुर्खा, जहाँ तिमीले बगाएको त्यो रगत, पवित्र रगत, तिमीले बगाएको देशभक्तिको जुन सुगन्ध अझ पनि ती गङ्गा नदीमा अझ गुन्जिरहेको छ होला। यसर्थ देशभक्तिपूर्ण भाव देशलाई छातीमा राखेर शिरमा सजाउने ती वीर योद्धाहरूको गाथा र महिमालाई प्रस्तुत दोस्रो श्लोकबाट पनि चित्रण गरेको छ। त भाइ बहिनीहरू, यसै गरी जुन पढाइसँग झुक्दै नचुक्ने वीर नेपालीहरूको वीरतालाई सम्झेर जसरी पूर्वमा टिस्टा, पश्चिममा रावी, त्यस्तै गरी काँकडा, कलङ्गा लगायतका सम्पूर्ण सीमा क्षेत्रमा रहने सजीव तथा निर्जीव ती वस्तु पदार्थ र प्राणीहरू आज तिमीहरूको गौरव गान गाउँछन् होला। यही भावपूर्ण अभिव्यक्ति प्रस्तुत भएको छ। त्यस्तै गरी प्रस्तुत तेस्रो श्लोकमा डिगर जामा डोब तिम्रो चिसो हिउँ भित्र होला, बेत्रावती किनारभरि पौरखको चिनो होला, वीर पुर्खा तिमीलाई मितेरीले मात्रै बाँध्यो, सागर तरी संसारभरि वीर पुर्खा, सागर तरी संसारभरि वीर गोर्खा रगत बग्यो। आफ्नो देशको रक्षाका लागि पूर्व पश्चिममा मात्र होइन, दक्षिणमा मात्र होइन, वीर नेपालीहरूले उत्तरी सिमानामा गएर आफ्नो वीरतालाई पनि निडरताका साथ, जहाँ अभिमानका साथ प्रस्तुत गरिएको छ। तिनै बेत्रावर्ती नदीको किनारै किनारमा उत्तरी सिमानाको जुन डिगरजाको त्यो उच्च हिमाली क्षेत्रमा पर्ने हिउँ भित्रको जुन चिसो डोब, जहाँ तिम्रा पवित्र पदचापहरूको अझ पनि डोब होला र जुन डोबले जसरी एउटा एकछत्र राज गरिरहेको थियो, आज संसारको कुनै पनि शक्तिले वीर पुर्खाहरूको अदम्य साहस र बलिदानलाई झुकाएको थिएन। अन्ततः सन्धि गरेर मित्रताको हात बढाई सम्बन्ध गाँसेको कुरालाई प्रस्तुत श्लोकमा कविले चित्रण गर्न खोजेको छ। त्यस्तै गरी नाका थुनी नेपालीलाई कसले छेक्न सके थियो र
हिमालको हिम नदी कसले रोक्न सकेथे र वीर पुर्खा तिम्रै रगत नेपालीका नसाभरि उही गीत उही गौरव चन्द्र सूर्य ध्वजाभरि नाका थुनी नेपालीलाई कसले छेक्न सकेथे र हिमालको हिम नदी कसले रोक्न सकेथे र वीर पुर्खा तिम्रै रगत नेपालीका नसाभरि उही गीत उही गौरव चन्द्र सूर्य ध्वजाभरि। भाइ बहिनीहरू, प्राकृतिक नियम अनुसार जसरी हिउँबाट बगिरहने अनवरत हिम नदीहरू कसले रोक्न सकेको हुन्छ र त्यस्तै गरी एउटा क्षणिक स्वार्थ र जुन नाका थुनेर नेपालीलाई तहस नहसको अवस्थामा पार्न सक्ने ती दुश्मनहरूलाई पनि परास्त गर्दै वीरताको गीत, स्वतन्त्रताको सन्देश, देशभक्तिको सगरमाथा नशा नशामा चन्द्र सूर्य बोक्दै अगाडि बढ्ने ती महान ती वीर योद्धाहरूलाई कसले रोक्न सक्छ र जुन अखण्डता र अमरताको प्रतीकमा अंकित छ। जबसम्म संसारमा चन्द्र सूर्यको अस्तित्व छ तबसम्म नेपालको अमरता, नेपालको स्वाभिमान र पहिचान वीर पुर्खाहरूको अदम्य साहसमा निहित छ। कर्मभक्त जुन आफ्नै पौरखमा कर्मलाई बोक्दै जुन पौरखी मेहनती हातबाट जहाँ सृजनशील स्वाभिमान, साहसी र एउटा निष्ठावान व्यक्तिको स्वच्छ मनबाट सिर्जित यो नेपाल साँच्चै नै नेपालको जुन ऐतिहासिकता छ साँच्चै नै एउटा गौरव गर्न लायक छ। यसर्थ भाइ बहिनीहरू, यसरी वीर पुर्खा कविताको मुख्य भाव अथवा भन्न खोजेको कुरा रहेको छ। अझ यसलाई यसरी पनि भन्न सक्छौँ, जसरी देशभक्त वीर योद्धाहरूको त्याग, तपस्या र समर्पण र बलिदानीलाई वीर रसयुक्त जुन झ्याउरे लयमा संरक्षित गरेको अथवा संयोजन गरेको देशभक्तिपूर्ण भावले उत्प्रोत भएको प्रस्तुत वीर पुर्खा कविता साँच्चै नै उत्कृष्ट कविता हो। अन्तर हृदयबाट उजागर भएको, मुटुमा देश राखेको, देशभक्तिले सिंचित भएको प्रस्तुत कवितामा कविले देश र जनताको कल्याणार्थ आफ्ना व्यक्तिगत स्वार्थलाई तिलाञ्जली दिई प्राण नै आहुति गर्ने ती महान देशभक्त वीर पुर्खाहरूले पुर्याएको योगदान तथा गरिमालाई चित्रण गरेको छ प्रस्तुत वीर पुर्खा कवितामा। त्यति मात्र नभएर वीर पुर्खाको कारण तथा त्यागले हाम्रो देश नेपाल एक स्वतन्त्र स्वाधीन अखण्ड र सार्वभौम सम्पन्न गौरवमय देश बन्न पुगेको छ। एक गौरवमय देश है, गौरवमय देश बन्न सकेको एउटा ऐतिहासिक सत्यतालाई चित्रण गरेको छ। त्यस्तै गरी नेपाल वीर पुर्खा र पसिना, त्याग, तपस्या र पसिना र बलिदानले आर्जेको मुलुक हो। यसरी वीर पुर्खाको अथक साहस, भूमि प्रतिको सम्मान, माटो प्रतिको उच्च सम्मान, एउटा असल नागरिकको कर्तव्य र एउटा अभूतपूर्व बलिदानीको जगमा उभिएको यो देशलाई अब हाम्रो जिम्मेवारी बनेको छ। देशलाई हरेक पाटो, तह र तबकाबाट रक्षा गर्नुपर्ने भावना पनि प्रस्तुत गरिएको छ यस वीर पुर्खा कवितामा। त्यस्तै गरी भाइ बहिनीहरू, हामी वासुदेव त्रिपाठीद्वारा रचित 1979 डाक्टर वासुदेव त्रिपाठीको जन्म हो भाइ बहिनीहरू। त्यस्तै लोकलय झ्याउरे छन्दमा संरचित प्रस्तुत वीर पुर्खा कविता 4-4-4-4 अक्षर गरेर 16औं अक्षरसम्मको 16औं अक्षरमा संरचित भएको यो लोकलय झ्याउरे छन्दमा संरचित छ। यसलाई 4-4-4 को आधारबाट हामी वाचन गर्न सक्छौँ। वीर पुर्खा कविता एउटा स्वतन्त्र एवं स्वाधीन राष्ट्र निर्माणको रक्षार्थका लागि सबैलाई आह्वान गरेको कविताका रूपमा लिन सक्छौँ। त्यस्तै गरी विश्वको कुनै पनि शक्तिले गर्न नसकेको, त्यस्तै त्याग, तपस्या र बलिदानले नेपाल एकीकरण वा हिमाल, पहाड र तराई सहित विशाल नेपालको निर्माण भएको हो। यही महिमा गानलाई, यही नेपालको वीर पुर्खाहरूको त्याग, तपस्या अथवा भनौँ त्यो बलिदानी र साहसलाई देखाउन खोजेको छ भने, त्यस्तै गरी जुन टिस्टा, रावी, काँकडा, कलङ्गा, डिगर्चा आदि सबै सिमानामा नेपाली वीरताको पथचापले स्पर्श गरेको, अनुभूति गरेको र त्यहाँका क्षेत्रका बासिन्दा, त्यहाँको ढुङ्गा, त्यहाँको माटो, त्यहाँका नदी नाला, त्यहाँका पहाड, छाँगा, छहरा, ताल तलैयाहरूले, त्यहाँका चराचुरुङ्गीहरूले अझ पनि त्यो एउटा स्वतन्त्रताको अनुभूतिका लागि, अझ पनि त्यहाँ एउटा स्वाभिमानको रक्षार्थका लागि, अझ पनि एउटा त्यहाँ अधिकार प्राप्तिका लागि जुन लडेको, जहाँ त्यहाँ माटोको जुन एउटा रक्षार्थका लागि लडेको लडाईँलाई अझ
पनि त्यहाँका यी सबै क्षेत्रहरूले अझ सम्झिरहेका होलान् भन्ने कुरालाई देखाउन खोजेको छ भने त्यस्तै गरी वीर पुर्खा नेपालीको विजय एक अजयका रूपमा स्थापित हुँदा सन्धि गरेर मित्रता गाँसेको कुरालाई पनि हामी देखाउन खोजेको छ। प्रस्तुत कवितामा कविले जसरी वीर पुर्खाहरूले साम्राज्यका रूपमा स्थापित गर्न खोजेको जहाँ गए पनि आफूलाई एउटा विजयसँगै सदाबहार अजयका रूपमा स्थापित गर्न सक्ने हुँदा अन्ततः घुँडा टेकेर भए तापनि अन्य शक्तिहरूले सन्धि मार्फत मित्रता गाँसी अगाडि बढेको कुरालाई पनि चित्रण गरेको छ भने त्यस्तै गरी नेपालको अस्तित्व, नेपालको जुन स्वाभिमान छ, नेपालको अखण्डता र अमरताको जुन प्रमाण छ, जहाँ चन्द्र सूर्य अंकित ध्वजा अझसम्म पनि अनवरत रूपमा फरफराइरहेको छ, त्यो जबसम्म आकाशमा चन्द्र सूर्य हुन्छ तबसम्म यो देशको अस्तित्व, यो देशको पहिचान रहिरहन्छ भन्ने कुरालाई पनि देखाउन खोजेको छ। सारतः अन्ततः भाइ बहिनीहरू, जुन एउटा यो देशको निर्माणका लागि वीर पुर्खाहरूले खेलेको भूमिका, गरेको अदम्य साहस, मातृभूमिप्रतिको सम्मान, माटोको इज्जत, अस्मिता रक्षार्थका लागि आफूलाई पनि तिलाञ्जली दिँदै टाउकामा कफन बाँधेर देशको रक्षार्थका लागि हरेक सीमा नाकामा फैलिएका अथवा गएका र जिम्मेवारी वहन गरेका वीर पुर्खाहरूको महिमागान र वीर पुर्खाहरूको कृतज्ञतालाई चित्रण गरिएको कविताका रूपमा हामी बुझ्न सक्छौं। यसरी आर्जन गरेको, यसरी रक्षा गरेको यो देश नेपाललाई अब रक्षा गर्ने काम, अब अगाडि बढाउने काम युग अनुकूल, समाज अनुकूल र आजको विश्व अनुकूल अगाडि बढाउनका लागि आजका आम नेपालीहरूको नसामा पनि तिनै वीर पुर्खाहरूको रगत बगेको छ। त्यसलाई नबिर्सिकन, त्यो जिम्मेवारी र अभिभारलाई नबिर्सिकन हामीले अगाडि बढ्नु पर्छ भन्ने कुरालाई पनि देखाउन खोजेको छ, बुझाउन खोजेको छ। त भाइ बहिनीहरू, आजको कक्षामा हामीले वीर पुर्खा कविताको व्याख्या तथा भावमा केन्द्रित बन्यौं। त भाइ बहिनीहरूले यो देखाइएका यी विभिन्न बुदाहरू छन्, यसलाई अनुच्छेदमा रूपान्तरण गरी यस कविताको मूल भाव लेख्नलाई अनुरोध गर्छु अथवा गिरकारेको रूपमा दिएका बुदाहरू समेटी अनुच्छेदमा लेख्ने। अन्ततः भाइ बहिनीहरू, तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईहरूका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@dearwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि सम्पूर्णमा नमस्कार, धन्यवाद।